नाका घाट रूप भइसक्यो मेरो नाम डाक्टर सुमन थापा अब आज कुरा भइरहेको कुरामा कानको रोगबाट कसरी बस्ने कान पाक्ने रोगबाट हामी सजिलो तरिकाबाट कसरी यसको चाहिँ हामी रोकथाम गर्न सक्छौँ भन्ने कुरा भएको छ यसमा मैले भन्नुपर्दाखेरि सबभन्दा पहिलो सजिलो तरिका के हो भने कानलाई जोगाउनको लागि जहिले पनि सुक्खा राख्नुहोस् सुक्खा राख्ने तरिकाहरू फरक फरक छन् तर सकिने अवस्थामा नहुँदाखेरि कपास राखेर त्यसको बाहिर फेरि तेल लाएर हुन्छ कसरी हुन्छ कानलाई सुक्खा जोगाइदिनु भयो भने पहिलो कुरो बाहिरी कानबाट हामी पी पाउने तरिकाबाट जोगिन्छ एउटा दोस्रो तरिका भनेको हाम्रो घाँटीहरू हाम्रो घाँटी भनेको चाहिँ त्यहाँबाट सर्दै पनि जान्छ रुगाखोकीहरू जुन घाँटीमा लागेको हुन्छ त्यसबाट पनि यो कान पाक्ने रोगहरू एकदमै बढ्छ त्यसैले घाँटीलाई जोगाउनु पऱ्यो भित्र तरिकाबाट र बाहिरपट्टि तरिकाबाट चाहिँ पानीहरू जोगाउनु भयो भने प्राय कानको पी पाउने रोगहरू प्रायः हुँदैन त्यसबाहेक बच्चाहरूमा अलिक विशेष ध्यान दिनु पऱ्यो जस्तै सानो बच्चा छ दुध पियाउँदै गर्नुहुन्छ भने अलिकति उठाएर दुध पिलाइदिने कहिले काहीँ कहिले काहीँ दुधहरू कहिले काहीँ झर्न सक्छ कानमा त्यो चाहिँ विचार गरिदिनु पऱ्यो रुगाखोकीहरू लागेको छ भने तुरन्त स्वास्थ्य संस्थाहरूबाट अथवा चाहिँ प्राथमिक केयरहरूबाट पनि त्यो दबाईहरू गरिदिने गर्नुभयो भने ठुलो समस्या कान पाक्ने हो र कान पाकिहाल्यो भने पनि त्यसलाई इलाज गर्न पनि सकिन्छ र त्यसबाट पछिलाई निर्मूल गर्न पनि सकिन्छ त्यो चाहिँ यावत कुराहरू अलिक पछिको